नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। इस्लाम धर्मावलम्बीको महान पर्व ईद उल फित्र आजदेखि 3 दिनसम्म मनाइँदै 1 महिने कठोर व्रत आजदेखि तोडियो। आसन्न स्थानीय तहको निर्वाचनमा 353 जना निर्विरोध निर्वाचित, 170 दलित महिला सदस्यमा उम्मेदवारी नै दर्ता भएन। नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुख आइजिपी पदमा पदोन्नति भएकाहरूलाई हिजो दर्जानी चिन्ह प्रदान, हिजोबाटै कार्यभार सम्हाले। इजाजत बिना पाइल्स फिसर फिस्टुलाको उपचार गर्ने एक नक्कली चिकित्सकलाई इटरीबाट पक्राउ पर्नेमा भारत पश्चिम बङ्गालका सुजित राय। धरानमा नगर प्रमुख र उपप्रमुखमा उम्मेदवारी दिएका दलहरूद्वारा घर दैलो अभियान, स्वतन्त्र उम्मेदवारदेखि पार्टीका उम्मेदवारहरू घर दैलोमा। नेपाली काङ्ग्रेसका धरान 1 र 14 का यसअघिका वडाध्यक्षहरूको पार्टी सदस्यता खारेज, राप्रपाका उम्मेदवारी दिएका रोशन अधिकारी र कृष्ण भट्टराईको सदस्यता पद खारेज। र मोरङको कानेपोखरी गाउँपालिका 7 मा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु हुनेमा विराटनगरका रूपक श्रेष्ठ। अब समाचार विस्तारमा। इस्लाम धर्मावलम्बीको महान पर्व ईद उल फित्र आजदेखि 3 दिनसम्म मनाइँदैछ। 1 महिनासम्म कठोर व्रत पश्चात आउने यस पर्वमा गरिब आफन्त र घर गरी 3 भाग लगाएर सामग्री वितरण गर्ने गरिन्छ। सरकारले ईद उल फित्रमा सार्वजनिक बिदा दिएको छ। सरकारले यसअघि नै बिदा दिने निर्णय गरे अनुसार आज बिदा दिएको हो। 3 दिनसम्म मनाइने यस महान पर्वको पहिलो दिन नमाज पढेर मुस्लिम दाजुभाइले एक अर्कासँग गला मिलाउँदै शुभकामना आदान प्रदान गर्ने गर्दछन्। धरानको जामे मस्जिदमा इस्लाम धर्मावलम्बीहरू भेला भई आज शुभकामना आदान प्रदान गर्दै पर्व मनाउने जनाइएको छ। आफ्ना आफन्त तथा गरिब निमुखालाई पनि यस पर्वमा खानेकुराहरू बाँडेर खाने प्रचलन रहेको छ। आसन्न स्थानीय तहको निर्वाचन हुनु अगावै उम्मेदवारी दर्ता गराएका मध्ये विभिन्न स्थानीय तहका 353 जना निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन आयोगले सोमबार पत्रकार सम्मेलन गर्दै विभिन्न स्थानीय तहमा 353 जना उम्मेदवार निर्विरोध निर्वाचित भएको जनाएको छ। सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले 170 दलित महिला सदस्यमा उम्मेदवारी नै दर्ता नभएको बताउनुभयो। यता 353 जना निर्विरोध भएको बताउनुभयो। उम्मेदवारी दर्ता नै नभएका कारणले निर्विरोध भएका हुन्। प्रदेश 1 का विभिन्न स्थानीय तहमा पनि निर्विरोध निर्वाचित बनेका छन्। ताप्लेजुङ, धनकुटा, सुनसरी लगायतका जिल्लामा निर्विरोध निर्वाचित भएका हुन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुख आइजिपी पदमा पदोन्नति भएकाहरूलाई सोमबार दर्जानी चिन्ह प्रदान गरिएको छ। दर्जानी चिन्ह पाएसँगै सोमबारबाट नै कार्यभार सम्हालेका छन्। जनपद प्रहरीमा धीरज प्रताप सिंह र सशस्त्रमा राजु अर्याललाई सरकारले आइतबार बढुवा गरेको थियो। सीमा तथा अन्य विविध अपराध नियन्त्रण गरी मुलुकको शान्ति सुरक्षा तथा नागरिकलाई अमन चयनको वातावरण सिर्जना गर्ने जिम्मेवारी प्राप्त 2 संस्थाको नेतृत्व लिन सफल महानिरीक्षक द्वयले संगठनलाई व्यक्तिभन्दा नीति, पद्धति र सिद्धान्तबाट निर्देशित रहेर अघि बढाउने प्रतिबद्धता जनाएका छन्। नेपाल प्रहरीमा आइजिपीको 22 महिने कार्यकाल पूरा गरी 30 वर्षे प्रहरी सेवाको उमेर हदका कारण शैलेश थापा छेत्रीले र 19 दिने कार्यकाल पूरा गरी सोही सेवा अवधिका कारण सशस्त्रका पुष्पराम केसीले गए राति 12 बजेदेखि लागू हुने गरी अवकाश पाएपछि उक्त पद रिक्त रहेको हो। यता एआइजी विश्वराज पोखरेलले नवनियुक्त आइजिपी धीरज प्रताप सिंहलाई आइजिपी बनाउने निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। उहाँले सोमबार अदालतमा रिट दायर गर्दै सिंहको पद बदर गरी आफूलाई आइजिपी बनाउन माग गर्नुभएको छ। उहाँको रिट दर्ता गर्दै सर्वोच्चले बुधबारका लागि पेशी तोकेको छ। सरकारको निर्णय अदालतको नजिर सिद्धान्तहरू र प्रहरी संगठनको मूल्य मान्यताको प्रतिकूल भएकाले स्वेच्छाचारी एवं गैरकानुनी निर्णय रहेकाले बदर गर्न माग गर्नुभएको छ।
इजाजत बिना पाइल्स फिसर फिस्टुलाको उपचार गर्ने एक नक्कली चिकित्सकलाई इटहरीबाट प्रहरीले पक्राउ गरेको छ। भारत पश्चिम बङ्गालका 28 वर्षीय कथित डाक्टर सुजित रायलाई जिल्ला प्रहरी कार्यालय सुनसरीले पक्राउ गरेको हो। इटहरी 4 स्थित ताराकुमार खनालको घरमा डेरा लिई क्लिनिक सञ्चालन गर्दै आएका रायलाई बिना इजाजत सञ्चालन गरेको आरोपमा पक्राउ गरेको हो। औषधि व्यवस्था विभाग कार्यालय विराटनगर र इलाका प्रहरी कार्यालय इटहरीको टोलीले रायलाई क्लिनिकबाटै पक्राउ गरेको छ। उनको क्लिनिकबाट विभिन्न कम्पनीका औषधि पनि बरामद गरिएको प्रहरीले जनाएको छ। रायलाई आइतबार जिल्ला अदालत सुनसरीबाट इलाज सम्बन्धी मुद्दामा 7 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। यसअघि यस्तै प्रकारको क्लिनिक सञ्चालन गरेको आरोपमा प्रहरीले मोरङको सुन्दर हरैचाको गछिया र पत्थरी सनिसेरेबाट पनि 2 जनालाई पक्राउ गरेको थियो। त्यस समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानमा नगर प्रमुख र उपप्रमुखमा उम्मेदवारी दिएका दलहरूले घर दैलो अभियानलाई तीव्र पारेका छन्। नेकपा एमाले गठबन्धन दल, जनता समाजवादी पार्टी, राप्रपा, संघीय लोकतान्त्रिक राष्ट्रिय पार्टी स्वतन्त्र उम्मेदवार घर दैलो अभियानमा रहेका छन्। एमाले बिहिबारदेखि घर दैलो अभियान सुरु गरेको छ। एमाले धरान 9, 13, 20 लगायतका वडामा अभियान सुरु गरेको हो। यस्तै गठबन्धनका उम्मेदवारहरू पनि घर दैलो अभियानमा छन्। धरान 14 को अभियानमा विजयपुरवासीले पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न माग समेत गरेका छन्। उम्मेदवारहरूले धरानलाई नै पर्यटकीय सहर बनाउने दाबी गरेका छन्। प्रमुखका उम्मेदवार किशोर राई र उपप्रमुखका उम्मेदवार आइन्द्र विक्रम बेगाले आफूहरू विजयी भए समग्र धरानको विकास र पर्यटकीय क्षेत्रको विकासमा खटिने बताएका छन्। यस्तै केन्द्रको निर्देशन अनुसार गठबन्धनलाई लत्याएको धरानमा जनता समाजवादी पार्टीले एकल रूपमा घर दैलो अभियान सुरु गरेका छन्। गठबन्धनले वितरण प्रणालीमा पक्षपात गरेको भन्दै जसपा अलग्गिएको थियो। चुनाव चिन्ह छाता लिएर मतदाताका सामु पुगिरहेका हुन्। धरान 5, 8, 15, 17, 19 लगायतका वडामा घर दैलो अभियान गरिरहेको हो। जसपाबाट नगर प्रमुख ताजु लिम्बू र उपप्रमुखमा बिना राई सहितको टोली घर दैलो अभियानलाई तीव्रता दिएका छन्। प्रचार प्रसार विभाग संयोजक दलमर्दन कामीका अनुसार धरान 8, धरान 5, धरान 15 र धरान 19 नम्बरमा उम्मेदवारी दिएका छन्। आसन्न स्थानीय तह निर्वाचनमा सुकुम्बासीहरूलाई स्वविवेक प्रयोग गरी मत हाल्न नेपाल बसोबास बस्ती संरक्षण समाज केन्द्रीय समितिले आग्रह गरेको छ। समाजको नो लाल पूर्जा नो भोट अभियान जारी रहे पनि स्थानीय चुनाव आन्तरिक विकाससँगै पानी, विद्युत, जन्म दर्ता, मृत्यु दर्ता लगायतका कार्य हुने भएकाले स्वविवेक प्रयोग गर्न आग्रह गरिएको छ। नो लाल पूर्जा नो भोट अभियान आज पनि निरन्तर चलिरहेको सन्दर्भमा स्थानीय चुनावमा आफ्नो मत दिँदा स्वेच्छाले दिन अध्यक्ष कुमार कार्की र महासचिव राजु तामाङले विज्ञप्ति मार्फत आग्रह गरेका छन्। स्थानीय निर्वाचन पश्चात पहिलो काम नै सबै तहले सुकुम्बासी मुक्त स्थानीय तह घोषणाका लागि पहल गर्ने आग्रह गरिएको छ। यदि त्यसो नगरेमा प्रदेश र संघीय निर्वाचनमा उधारोमा भोट नदिने वातावरण तयार गर्न देशभरका 70 लाख सुकुम्बासीको 40 लाख भोटको कदर गर्न सुकुम्बासीले सिकाउने जनाइएको छ। नेपाली कांग्रेसका धरान 1 र 14 का यस अघिका वडाध्यक्षहरूको पार्टी सदस्यको खारेज गरिएको छ। उनीहरूले पार्टीको आधिकारिक उम्मेदवार विरुद्ध राप्रपाबाट उम्मेदवार बनेपछि साधारण सदस्यता खारेज गरिएको हो। कांग्रेसका जिल्ला सचिव वीरेन्द्र शाहका अनुसार पार्टीको विधान 2017 संशोधन सहितको दफा 34(1) अनुसार कारबाही गरी साधारण सदस्यता खारेज गरिएको छ। निवर्तमान वडाध्यक्ष द्वय रोशन अधिकारी र कृष्ण प्रसाद भट्टराईको साधारण सदस्यता खारेज गरिएको उहाँले जानकारी दिनुभयो। उनीहरू दुवैले राप्रपाबाट वडाध्यक्षमा उम्मेदवारी दिएका छन्। पार्टीको आदर्श, सिद्धान्त र नीति विपरीत कार्य गरेकाले अनुशासनको कारबाही गरिएको सचिव शाहले जानकारी दिनुभयो। मोरङको कानेपोखरी गाउँपालिका 7 मा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ।
ट्रकको ठक्करबाट चालक विराटनगर महानगरपालिका 16 का रूपक श्रेष्ठको आइतबार साँझ मृत्यु भएको हो। ना 3 ख 676 नम्बरको ट्रकले विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 102-049 प 8971 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। श्रेष्ठको उपचारको क्रममा न्युरो अस्पताल विराटनगरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। ठक्कर दिने ट्रक र चालकलाई इलाका प्रहरी कार्यालय पथरीले नियन्त्रणमा लिई घटनाको विषयमा थप अनुसन्धान भइरहेको जनाएको छ। अब कला र मनोरञ्जन। नेपाल चलचित्रकर्मी महासंघ प्रदेश नम्बर 1 को आयोजनामा धनकुटाको भेरेटारमा विदेशमा रहेर नेपाली चलचित्र क्षेत्रलाई योगदान पुर्याएका कलाकारलाई स्वागत सम्मान गरिएको छ। यसैबीच वार्षिक पात्रो पनि सार्वजनिक गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि इनास युके का अध्यक्ष विनोद चिपालु, विशिष्ट अतिथि इनास नेपालका उपाध्यक्ष तथा निर्देशक देवकुमार श्रेष्ठ, इनास युके का सल्लाहकार कलाकार संघका बुपु उपाध्यक्ष तथा वरिष्ठ नायक धीरेन साक्य लगायतलाई स्वागत सम्मान गरिएको प्रदेश 1 अध्यक्ष अरुण प्रधानले बताउनुभयो। उक्त अवसरमा इनास युके का अध्यक्ष विनोद चिपालुले महासंघलाई 10,000 रुपैयाँ प्रदान गरेको छ। महासंघको पहिलो पात्रो सार्वजनिक गरिएको महासंघका महासचिव दिनेश कोइरालाले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। इस्लाम धर्मावलम्बीको महान पर्व ईद उल फित्र आजदेखि 3 दिनसम्म मनाइँदै 1 महिने कठोर व्रत आजदेखि तोडियो। आसन्न स्थानीय तहको निर्वाचनमा 353 जना निर्विरोध निर्वाचित, 170 दलित महिला सदस्यमा उम्मेदवारी नै दर्ता भएन। नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुख आइजिपी पदमा पदोन्नति भएकाहरूलाई हिजो दर्जानी चिन्ह प्रदान, हिजोबाटै कार्यभार सम्हाले। इजाजत बिना पाइल्स फिसर फिस्टुलाको उपचार गर्ने एक नक्कली चिकित्सकलाई इटरीबाट पक्राउ पर्नेमा भारत पश्चिम बङ्गालका सुजित राय। धरानमा नगर प्रमुख र उपप्रमुखमा उम्मेदवारी दिएका दलहरूद्वारा घर दैलो अभियान, स्वतन्त्र उम्मेदवारदेखि पार्टीका उम्मेदवारहरू घर दैलोमा। नेपाली कांग्रेसका धरान 1 र 14 का यस अघिका वडाध्यक्षहरूको पार्टी सदस्यता खारेज, राप्रपाका उम्मेदवारी दिएका रोशन अधिकारी र कृष्ण भट्टराईको सदस्यता पद खारेज। र मोरङको कानेपोखरी गाउँपालिका 7 मा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु हुनेमा विराटनगरका रूपक श्रेष्ठ। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।